एकछिनपछि जानेर को चाहिँ खै तिनीहरूको को नातेदार मान्छेहरू होला लगेर जानु भनेको छ त्यसलाई बढिसक्यो होइन पाँच सात दिनै पर्छ नि अब यसको मान्छेको भिड बढ्दै गएपछि मान्छे के केयर गरेन भने गयो यस्तो मान्छेको भिड बढ्दै गयो भने मान्छेले आफ्नो के केयर राम्रो गरेन भने गयो कोरोनाले भेटाएर निको हुन अब कोही निको हुन्छ होइन निको भएन भने त गयो त एकचोटि भएकोलाई त दुई महिनासम्म लाग्दैन रे फेरि दुई महिनापछि फेरि लाग्ने दुई महिनासम्म चाहिँ त्यसको एन्टिबडी हुन्छ अरे क्या किन त्यसले चिकित्सा हुन्छ नि त्यो भाइरस दुई महिनापछि फेरि लाग्यो त्यसपछि त दुई महिनापछि त त्यसको हुँदैन नि त त्यो त सुईले पनि धेरै काम गर्दैन नि त खोल्ने पनि त्यसको पाँच छ महिनासम्म मात्रै रेन्ट होइन होइन अब भोलिदेखि त चापाचाप हुन्छ नि त सर हामी यताबाट ओह्रालो यो हाम्रो चाहिँ नखोलेको उसको ब्लड त्यो प्लाज्माको लागि काम लाग्छ नि त प्लाज्मा बढ्नु हाम्रो त्यो ब्लड आजको त्यो बडीमा ब्लड देखाएको थियो हाम्रो परिवारहरू रिसायो वातावरणै बिथोलियो के रेसिपी भएको होइन उनीहरूले मार्नु पर्ने के चाहिँ हुन्छ र होइन त त्यो छ ठुलै मान्छे भएको भए अनि भनौँ एउटा रेसिपी कसैको होइन एउटा त्यस्तो खालको इस्यु खालको मान्छेहरू भएको चाहिँ उनीहरूले किन मार्नु बचाउनु बचाउनु गरेबाट अब निस्किन्छ अब मान्छेको बडी अनुसार हुन्छ अरे क्या हार्ट एट्याक भएको छ भने निस्किन्छ अरे हार्ट एट्याक भएको भने हार्टबाट होइन फुटेर ए त्यस्तो गर्दा निस्किनु हुने त्यो हार्ट एट्याक भएको छ भने चाहिँ त्यो के अरे आरसिपी गर्दा निस्किन्छ अरे क्या करा नै भाँचिन्छ अरे नि त करङ पनि भाँचिन्छ अरे ठिक छ नि कसरी छ तर यिनीहरूलाई त त्यस्तो थिच्दैन कि हार्ट एट्याक भएर मऱ्यो होला कि कुरोमा होइन त्यो बिपी बढ्यो होइन बिपी बढेपछि अनि सायद किर्का पनि बिपी बढेको थियो अरे किर्का पनि निस्केको थियो अब हामीले हेरेर थिएन किर्काको त थिएन फोटोमा त थिएन उनीहरूले खिचेको पनि थिएन हार्ट एट्याक भयो भने त्यो निस्किन्छ अरे है पर मेरो बिरामीतिर मैले इमर्जेन्सी पनि देखेको है के एउटा केटो यति थिच्दो रहेछ यार है त्यो मान्छे त बाँचे भए पनि त्यो त त्यो करङहरू भाँचेर त्यो उयो नै हुने पम्प गर्दो रहेछ क्या ग्याच यति छ है त्यहाँ त कोरोना थिएन नि त एउटा आउँछ ठिक छ अर्को आउँछ ठिक छ है बाँच्यो कि मरेको त्यो मरेको सातजना ला होइन गएपछि भर्खर गेटो रहेछ थिच्छ यहाँनिर थिच्दो रहेछ है निको भएपछि पनि पुग्छ होला नि त्यो त निको भएपछि पनि त्यो थिचेको पुसिरहन्छ होला नि पछिसम्म है निको भयो त अनि त्यो मान्छे मऱ्यो नि मऱ्यो
साथ जानु खोज्दा हिँड्नुभन्दा थित्दो रहेछ क्या, फर्किन्छ अरे तपाईँ त त्यसरी है, फर्किन्छ नि मुटु अनि फेरि मुटुले काम गर्छ अरे, एक सयजनामा एकजनामा त्यही त्यस्तो हुन्छ अरे क्या, फर्किने चान्स हुन्छ अरे थिचेर। त्यो अस्ति फुटबल खेलाडी लड्यो नि एकचोटि, क्रिस्टियन एरिक्सन नेदरल्यान्डको होइन, डेनमार्क हो, डेनमार्क, त्यसलाई पनि त्यस्तो गरेको हो त थिचेको हो, ऊ त स्ट्रक भएको अरे नि त बाँचेर हेर्यो नि, त्यो बाँचेको यता भएर सोनालामा पानी फेरि पऱ्यो भने के हुन्छ, फेरि बाढी आउँछ मेलो पनि तिमी, पानी त ऊ कालो लाग्यो त बाह्र यसमा कागज के हुन्छ हेर्दै जाउँ, एक वर्षमा पर्ने पानी हँसी तिन चार दिनै पऱ्यो अरे त, पोहोर परार एक वर्षमा पर्ने पानी हँसी तिन चार दिनै पऱ्यो अरे नेपालमा, के भएको त त्यस्तो माथिबाट पुरै, तर प्रभुको समय आइरहेछ क्या तपाईँहरूलाई, के भएको यसमा सूर्य पनि रक्तमा रक्तचन्द्र रक्त सूर्य भयो नि है, भयो रक्तचन्द्र भयो, अनि अस्ति भएन त नि, मैले त्यति यादै गरेन, चाइनाबाट खिचेको अस्ट्रेलियाबाट खिचेको फोटोहरू थियो त त्यति मैले ध्यान दिएन, पुरै रातो कि मानिसको भिड अब त यति धेरै छ कि है, हिजो अस्ति यस्तो भिड हुँदैन्थ्यो, जस्तो पनि लिएर हिँड्छु म त, अब कोरोना फेरि बढ्ला जस्तो भन्ने के भइसक्यो, अब यतिको मान्छेको भिड आएपछि त कोरोना नबढ्ला भन्न सकिँदैन र, अब एज भन्दा खतरा है यो त, एचआइभी भन्दा खतरा है, खतरा खतरा, अब औषधि उपचार छैन, औषधि उपचार छैन,